बाँकेमा हिउँदे सिजनका लागि तीन हजार मेट्रिक टन युरिया मलको आवश्यकता पर्दछ तर कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङमा गरी एक हजार मेट्रिक भन्दा कम युरिया मल मात्रै रहेको छ यो माघको एक तिहाई मात्रै हो बाँकेमा हालसम्म नौ सय बयासी मेट्रिक टन मल मात्रै आएको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रमेश कुमार पौडेलले जानकारी दिए पौडेलका अनुसार हालसम्म साल ट्रेडिङबाट एक सय एकतिस दशमलव आठ मेट्रिक टन यूरिया मल मात्रै किसानसम्म पुगेको छ साल ट्रेडिङले केही दिन अघि बिक्री सुरु गरे पनि कृषि सामग्री कम्पनी लिमिटेडले सोमबारदेखि सहकारीलाई मल उपलब्ध गराउन सुरु गरेको पौडेलले बताए हालसम्मको अवस्था हेर्दा यसपटक पनि बाँकेमा मलको चरम अभाव हुने देखिएको छ माघको तीस प्रतिशत मात्र मल आउँदा सबै किसानले नपाउने अवस्था रहेको छ व्यक्तिगत प्रयोगका लागि भारतीय बजारबाट मल ल्याउने किसानलाई सहजीकरण गर्न प्रशासनसँग अनुरोध गरेकाले केही राहत हुने कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ यसैबीच कृषि सामग्रीले कोहलपुर नगरपालिका राप्ती सुनारी डुडुवा बैजनाथ खजुरा र नरिनापुर गाउँपालिकाका सहकारी संस्थालाई मल वितरण सुरु गरेको छ जानकी गाउँपालिका र नेपालगंज उपमहानगरपालिकाका सहकारी संस्थालाई पनि छिट्टै मल वितरण गरिने कृषि सामग्री कम्पनीले जनाएको छ बाँकीमा वार्षिक सात हजार मेट्रिक टन युरिया र दुई हजार पाँच सय मेट्रिक टन डिएपी मलको माग रहेको छ हालसम्म साल ट्रेडिङमा सात सय एक मेट्रिक टन आए मल आएको छ तर उक्त मल गहुँ लगाउने बेला हुँदा पनि उपलब्ध हुने अवस्था नरहेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ साल ट्रेडिङमा हिउँदे सिजनका लागि एक सय पचहत्तर मेट्रिक टन डीएपी मलको कोटा रहेकोमा हालसम्म सतहत्तर दशमलव आठ पाँच मेट्रिक टन मात्र आएको छ